हास्य कलाकार जोडी सीताराम कटुवाल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले बनाउन लागेको तेस्रो एकीकृत नमुना बस्तीको शिलान्यास भएको छ। महोत्तरी बर्दिवास नगरपालिका दुई स्थित बस्तीको शिलान्यास हास्य कलाकारद्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ र सरसफाई अभियन्ता राम आशिष यादवले संयुक्त रूपमा गरे। नयाँ वर्षमा हस्तान्तरण गर्ने योजना अनुरूप निर्माण शुरू भएका बस्तीको शिलान्यास गर्दै हास्य कलाकार आचार्यले धुर्मुस सुन्तलीले देशको सन्तान भएर गर्नु पर्ने कर्तव्य निभाएको बताउँदै जोडीले पहाड़देखि तराईसम्म खुशीको उज्यालो छर्ने काम गरेको बताए। अब सिंगै देशमा खुशी छरून् उनले थपे। यस्तै मदन कृष्ण श्रेष्ठले धुर्मुस सुन्तलीले राजनैतिक दललाई चुनौती दिएको प्रतिक्रिया दिए। पदमा बसेकाहरूले काम गरिदिएको भए देश यस्तो हुँदैन थियो भन्दै शिलान्यास कार्यक्रममा मह जोडीले बस्ती निर्माणका लागि ₹1,00,000 सहयोग गर्ने घोषणा गरे। बस्ती शिलान्यासपछि धुर्मुसले आफूले देशप्रतिको उत्तर दायित्व निभाएको बताउँदै पूर्व पश्चिम राजमार्ग सफा गर्ने क्रममा पहिलोपल्ट मुसर बस्तीको दहनीय अवस्था देखेपछि बस्ती बनाउने इच्छा पलाएको बताए। यो मानवता र सद्भावको कार्य हो। धुर्मुसले आग्रह गरे बस्ती निर्माणका लागि सबैले हातेमालो गरौं। सुन्तलीले मुसर बस्तीमा खुसियाली छर्न पाउँदा आफूहरू खुसी भएको र सबैको सहयोगले बस्ती बन्ने विश्वास व्यक्त गरिन्। यसै गरी अभियन्ता यादवले मुसर बस्ती तराई पहाड़ बीचमा सद्भाव जोड्ने कोसे ढुङ्गाको काम हुन सक्ने बताउँदै धुर्मुस सुन्तलीलाई धन्यवाद दिए। 4,78,00,000 लागतमा बन्ने बस्ती अपाङ्ग मैत्री बाल मैत्री हुनेछ। नमुना बस्तीमा 50 घर, एक सामुदायिक भवन, एक बाल उद्यान र एक मन्दिर समेत निर्माण गर्ने धुर्मुसले जानकारी दिए। यसअघि हस्तान्तरण गरिएको गिरानचौर एकीकृत बस्ती निर्माणबाट बचेको 1,03,00,000 रूपियाँबाट निर्माण प्रारम्भ गरिएको उनको भनाई छ। बस्ती निर्माणका लागि कतार निवासी व्यवसायी तथा समाजसेवी प्रकाश कोइरालाले 40,00,000 प्रदान गरेका छन् भने पूर्व मन्त्री तथा सांसद गिरिराज मणि पोखरेलले ₹10,00,000 दिने घोषणा गरेका छन्। शिलान्यास कार्यक्रमकै क्रममा कलाकार किरण केसीले 10,000 र पत्रकार राजकिरण महतले 10,005 हस्तान्तरण गरेका थिए। बस्ती शिलान्यासका लागि हास्य कलाकार मनोज गजुरेल, किरण केसी, जितु नेपाल,